नमस्कार दर्शक बिनहरु तपाईले हेर्दिनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। नेपाली कथा नौ चलचित्र एमएर हजुर 3 सुपरहिट साबित भएपछि पछिल्लो समय एमएर हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। एमएर हजुर 4 अब चाँडै नै निर्माण हुने भनेर एकदमै धेरै चर्चा भइरहेको छ। यदि एमएर हजुर 4 फिल्म निर्माण भए यो फिल्ममा हामीले अनमोललाई देख्न पाउँछौँ कि पाउँदैनौँ, आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली कथा नामक चलचित्र एमएर हजुर 3 फिल्म यतिखेर देशव्यापी रूपमा दोस्रो सातामा रिलिज भइरहेको छ भने यो फिल्मले यतिखेर एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। दर्शकबिनहरूले एमएर हजुर 3 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। एमएर हजुर 3 फिल्मलाई झर्ना थापाले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल र सुहानालाई देख्न सक्छौँ भने एमएर हजुर 3 फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्ट गर्नुभएको थियो भने युट्युबमा पनि एकदमै राम्रो रेकर्डहरू राख्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 3 फिल्म रिलिज हुनुहुँदा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। एमएर हजुर 3 फिल्मले बक्स अफिस कलेक्सनमा 11 दिन पार गरिसकेको छ भने 11 दिनसम्म आइपुग्दाखेरि एमएर हजुर 3 फिल्म सुपरहिट साबित भइसकेको छ। एमएर हजुर 3 फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने दोस्रो सातामा पनि यो फिल्मले बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। दर्शकबिनहरूले एमएर हजुर 3 फिल्म हेरिसकेपछि विशेष गरेर अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। एमएर हजुर 3 फिल्म हेरिसक्नु भएको दर्शकबिनहरूले चाँडै नै एमएर हजुर 4 निर्माण हुनुपर्छ र उक्त फिल्ममा पनि हामीले अनमोल र सुहानालाई नै मुख्य भूमिकामा देख्न पाउनुपर्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथा नामक चलचित्र एमएर हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो फिल्मले 11 दिनसम्म आइपुग्दाखेरि 7 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्म 2075 को सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 2 पनि पर्न सफल भइसकेको छ। पछिल्लो समय दर्शकबिनहरूले सुहाना र अनमोलको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ र यो जोडीको पछिल्लो समय डिमान्ड पनि एकदमै धेरै बढिरहेको छ। पछिल्लो समय अनमोल र सुहानाले दिएको इन्टरभ्यूहरू पनि युट्युबमा ट्रेन्डिङमा पर्न सफल भएको थियो। दर्शकबिनहरूले अनमोल र सुहानाको इन्टरभ्यूलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्ट गर्नुभएको थियो भने युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू पनि प्राप्त गर्न सफल भएको थियो। अब चर्चा गरौँ नेपाली कथा नामक चलचित्र एमएर हजुर 4 फिल्म कहिले निर्माण होला र यो फिल्ममा हामीले अनमोल केसीलाई देख्न पाउँछौँ कि पाउँदैनौँ त। नेपाली कथा नामक चलचित्र एमएर हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको छ, जसको कारणले गर्दाखेरि पनि 11 दिनसम्म आइपुग्दाखेरि एमएर हजुर 3 फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथा नामक चलचित्र एमएर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले एमएर हजुर 4 फिल्मको एकदमै धेरै डिमान्ड गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 4 फिल्म अब चाँडै नै निर्माण हुने देखिरहेको छ। नेपाली कथा नामक चलचित्र एमएर हजुर 4 फिल्मको एकदमै धेरै डिमान्ड बढिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म चाँडै नै निर्माण हुने देखिरहेको छ भने एमएर हजुर 4 फिल्ममा हामीले मुख्य भूमिकामा सुहानालाई देख्न सक्छौँ भने अनमोललाई भने यो फिल्ममा देख्न सक्छौँ या सक्दैनौँ त्यो भने भोलिको दिनमा थाहा हुन्छ। मेगास्टार अनमोल केसीले हालसम्म कुनै पनि नायिकासँग दोहोऱ्याएर काम गरेका छैनन्, जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 4 फिल्ममा अब हामीले अनमोललाई देख्न पाउलम या नपाउलम त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर पछिल्लो समय दर्शकबिनहरूले अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरूले एमएर हजुर 4 पनि अनमोल र सुहाना नै हुनुपर्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ भने यो जोडीको एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ। नबनाएका सुहाना थापाले एमएर हजुर 3 फिल्मबाट डेब्यु गरेको हो भने पहिलो फिल्मबाटै सुहानाले एकदमै धेरै सक्सेस हात पारिसक्नु भएको छ। नेपाली कथा नामक चलचित्र एमएर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सुहानाको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने सुहानालाई चाँडै नै नयाँ फिल्ममा हेर्न पाइयोस् भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सुहानाको एकदमै धेरै डिमान्ड र एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ।
त्यसैगरी मेगा स्टार अनमोल केसीको नेपाली कथानक चलचित्र ए मेरो हजुर तीन फिल्मसम्म गरेर सातवटा फिल्म रिलिज भइसकेको छ। अनमोल केसीको ब्याक टु ब्याक सातवटा फिल्म नै सुपरहिट साबित भइसकेको छ। अनमोल केसीको एकपछि अर्को फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने अनमोल केसी पछिल्लो समय एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। 2075 सालमा अनमोल केसीको ब्याक टु ब्याक दुईवटा फिल्म रिलिज भएको थियो, क्याप्टेन र ए मेरो हजुर 3 भने 2076 भने अनमोल केसीको फिल्म आउनको लागि एकदमै धेरै कम सम्भावना देखिरहेको छ। अनमोल केसीले अब 6-7 महिना रेस्ट गर्ने भनेका छन्, जसको कारणले गर्दाखेरि पनि 2076 अनमोल केसीको फिल्म आउन सक्ने सम्भावना भने एकदमै कम देखिरहेको छ। अब अनमोल केसीलाई दर्शकबिनहरूले पर्दामा हेर्नको लागि कम्तीमा पनि 1-1.5 वर्ष कुर्न पर्ने देखिरहेको छ। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन् र एकदमै धेरै एक्साइटेड भएर पनि बसिरहेका छन्। यतिखेर मेगा स्टार अनमोल केसी र नवनायिका सुहाना थापाद्वारा अभिनीत चलचित्र ए मेरो हजुर 3 फिल्म दोस्रो सातामा देशव्यापी रूपमा रिलिज भइरहेको छ भने यो फिल्मले दोस्रो सातामा पनि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। अब ए मेरो हजुर 3 फिल्मले भोलिको दिनमा कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै अब चाँडै नै निर्माण हुने भनेको नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा अनमोल र सुहानाको जोडी हुनुपर्छ या पर्दैन तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यतिखेर नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला, हेरिसक्नुभएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने कृपया हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।